This morning live title sponsor Vianet. Vianet अब सबै connected. Vianet अब सबै connected. Co-sponsor Shikhar Insurance दुःख पर्दाको साथी. शिखर इन्स्योरेन्स दुःख पर्दाको साथी. Co-sponsor Goodwill Finance financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF आधुनिक चिकित्सा उच्च सफलता दर. Good morning, namaste and happy Saturday सबैजनालाई. Welcome to Vianet presents this morning live. Dr. Samir Mani Dixit र Sadiksha श्रेष्ठ तपाईहरुको टेलिभिजन सेट अगाडि आइसकेका छौं. समीर दाइको चाहिँ हिजो एकदमै राम्रो TGIF भएको थियो. त्यसै कारणले उहाँ अलिकति झुपुक हैन अनि अलिकति एनर्जी ल्याउन खोज्दै हुनुहुन्छ. सधैँ मैले हिजो साथीभाइसँग मैले भेटेँ धेरै पछि अनि हामी यति एनर्जाइज भएको छौँ कि आज मलाई बिहान कहिले उठेर कहिले प्रोग्राम सुरु गर्नु जस्तो भइसकेको थियो र म यति एनर्जाइज भएर म प्रोग्राम गरिरहेको छु. सदीक्षा मलाई कहिले बिहान 4:45 होला र म उठ्न जस्तो भइसक्यो मलाई. सिधै गेट टुगेदर बाट यतै आउने मन थियो कि क्या हो? एकदम त्यस्तो त्यति साह्रो त होइन तर जस एकदम आज जस रोमाञ्चनी एकदम मजा छ रमाइलो गर्यो सदीक्षा हैन. अब कुरा के छ भन्दाखेरि अब आज मङ्सिर 18 गते आज हेर्दा हेर्दै मङ्सिर पनि अब मङ्सिरको आदि पनि हाम्रो सकिसक्यो. बिहान हिजो बेलुका इनफ्याक्ट पानी पनि परेको थियो र पश्चिमी वायुको प्रभावले गर्दाखेरि काठमाडौँ लगायत पश्चिममा चाहिँ हिजो पानी परेको थियो भने आज मौसम इज क्लियरिङ. केही बादलहरू भए तापनि समग्रमा बिस्तारै अब सिस्टम चाहिँ नि क्लियर हुँदै गएको छ र वे होपफुल कि आज दिन एकदम तपाईँको सञ्चारबार गजब राम्रो हुन्छ तर केही बादल सहित पनि चाहिँ हल्का चिसो चाहिँ हुन्छ सर. वेदर क्लियर सँगसँगै तपाईको अब सनराइज र सनसेटको कुराकानी गर्नु पर्दाखेरि पनि प्रोग्राम सुरु भइसकेको छ र अबको अझै 3 मिनेट पछि जस्तो 6:38 मा बल्ल आज सनराइज हुँदैछ भने सनसेट चाहिँ साँझ 5:08 मा हुँदैछ. सो चिसिँदै गएको छ मौसम पनि. हिजो पानी परेपछि त झन् अब सबैजनाले ओहो अब त पक्कै पनि चिसो बढी हुन्छ अब त हिउँनै पर्छ कि क्या हो भन्ने जाने पनि धेरै जनाको हैन फोरकास्ट रहेको थियो. सबैजना वेदर अपडेट्सहरु फोरकास्ट गर्ने हुनु भएको थियो हिजो भन्नु. सबै एक्सपर्ट भएको थियो. अब अलिकति पानी पर्दामै हिउँ पर्छ भन्ने एउटा छ सोच हुन्छ. हिमालयमा त हिमालतिर त पर्ला तर पनि अब काठमाडौँ वरिपरि र तराईमा चाहिँ हिउँ पर्न अलिक गाह्रै होला अहिले तत्काललाई चाहिँ नि. लेट्स स्टार्ट विथ आवर न्यूज एन्ड करेन्ट अफेयर्स. आजको लागि एकदमै राम्रो खुसीको खबरबाट हामी सुरु गर्न गइरहेका छौं. इमर्जेन्सीमा जानु पर्दाखेरि धेरै जनाको मनमा डर हुन्छ. एक त किनभने इमर्जेन्सी जाने भन्ने बित्तिकै केही हेल्थ कन्डिसन छिटो वर्सन भएर नराम्रो भएको कारणले जाने हो. इमर्जेन्सीमा लानुपर्छ भन्ने बित्तिकै चाहिँ ओहो अब पैसा कति पर्ने हो खर्च बढी होला कि भन्ने पनि डर हैन त धेरै जनाको मनमा हुन्छ. तर अब टेको अस्पतालमा चाहिँ निशुल्क इमर्जेन्सी सेवा सुरु गर्ने भएको छ. यो एकदमै राम्रो कुरा हो. शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकोले चाहिँ मङ्सिर 19 गतेदेखि इमर्जेन्सी सेवा अब निशुल्क गर्ने भएको छ. एकदमै सधैँ छ. यसमा चाहिँ इमर्जेन्सीमा आउनुभएका बिरामीहरूलाई एकदमै राम्रो हुन लाग्छ. जस्तै रगत परीक्षण एक्सरे इसिजी यी कुराहरू लगायत चाहिँ भनौँ न सेवाहरू चाहिँ 24 घण्टाभित्रमा नतिजा दिने र त्यो पनि निशुल्क भनेपछि त एकदम सदीक्षा यो त नेपाल सरकारले एकदमै राम्रो काम गरेको हो र विशेष गरी शुक्रराज ट्रपिकल अस्पताललाई चाहिँ धेरै धेरै धन्यवाद. यो राम्रो कामको लागि यो एकदमै राम्रो गभर्नमेन्टको तर्फबाट यसो काम हुनु पनि पर्छ. एकदमै राम्रो सुरुवात पनि भएको होला किनभने नेपालको संविधान अनुसार पनि हाम्रो मौलिक हक हो हैन स्वास्थ्य सेवा प्राप्त गर्नु र यो मौलिक हक चाहिँ अब अहिले आएर चाहिँ अब इमर्जेन्सी एटलिस्ट सेवा पनि निशुल्क भइसकेपछि धेरैजनालाई राहत पनि मिल्छ होला. राम्रो इनिसिएटिभ पनि हो. नेपालका विभिन्न सरकारी अस्पतालमा चाहिँ यो यसरी इमर्जेन्सी सेवा सुविधा चाहिँ निशुल्क गर्ने प्रोसेस सुरु भइसकेको छ रे. तर सुरुवात चाहिँ टेको अस्पतालबाट गरिँदैछ. नेपाल सरकारलाई सराहना गर्नुपर्ने काम उहाँहरूले यो गर्नुभएको छ. सो धेरै धेरै धन्यवाद उहाँलाई पनि. र यसपछि अर्को इन्ट्रेस्टिङ के भइरहेको छ स्वास्थ्य सँगसँगै पढाइतर्फ पनि अघि बढ्नु हामी. के आज हामी बिहान गुड न्युजबाट सुरु गरेको सदीक्षा. आज सदीक्षा आएर पनि हो कि एकदम न्युज एकदम आज हाम्रो टोलीले एकदम सकारात्मक सोचवाला न्युज रेडी पारेको छ. अब सदीक्षा आज साइबर सिक्युरिटी एन्ड डिजिटल फोरेन्सिक्स नाम गरेको कोर्स अब नेपालमा पहिलोपटक सञ्चालन हुने भएको छ. त्यो भनेको अब संसारमा अरू ठाउँमा त हुन्थ्यो नेपालमा भएको थिएन
नेपालमा हुन लाग्छ। कस्तो राम्रो कुरा है किनभने अहिले त टाइम सँगसँगै आई थिङ्क दिस इज अ सब्जेक्ट द्याट इज रियली रियली इम्पोर्टेन्ट स्पेसली यो लकडाउनको समयमा विगत 2 वर्षमा नेपालमा पनि डिजिटल पेमेन्ट्सहरू धेरै भइरहेको छ। डिजिटल पेमेन्ट भए सँगसँगै तपाईँहरूलाई थाहा पनि छ फ्रडको केसेसहरू पनि बढ्दै अवस्थामा रहेको छ विश्वभरि पनि नेपालमा पनि होइन। त्यसै कारणले चाहिँ यो साइबर सिक्योरिटी एन्ड डिजिटल फोरेन्सिक्स नामक सब्जेक्ट चाहिँ ब्रिटिस कलेज जुन चाहिँ ब्रिटिस एक्रिडिटेसन काउन्सिलबाट मान्यता प्राप्त एक कलेज हो त्यो कलेजबाट चाहिँ तपाईँले 2022 देखि चाहिँ यो सब्जेक्ट पढ्न पाउनु हुने भएको छ। तपाईँलाई पनि यो डिजिटल फोरेन्सिक्स अथवा साइबर सिक्योरिटी तर्फ इन्ट्रेस्ट छ भने चाहिँ अब तपाईँले अर्को वर्ष चाहिँ नेपालमै बसेर यो सब्जेक्ट पढ्न पाउनुहुनेछ। एकदमै राम्रो समाचार हो र फेरि पनि तपाईँहरू जसलाई इन्ट्रेस्ट हुनुहुन्छ तपाईँहरू गएर पढ्न सक्नुहुन्छ अथवा तपाईँले यसबारे थप जानकारी लिन सक्नुहुन्छ ब्रिटिस कलेजलाई तपाईँले सम्पर्क गर्नुपर्ने रह्यो। र यति भन्दै सतीश आज एकदम अर्को सकारात्मक समाचार छ। हाम्रा नेपाली जो हाम्रो नेपाली नागरिकहरू हुन्छ जो बाहिर कार्यरत हुनुहुन्छ विशेष गरी कटारमा कार्यरत हुनुहुन्छ उहाँहरूको लागि पनि एकदमै राम्रो समाचार आएको छ। सतीश के होला त? अब तपाईले नेपाली जो बाहिर काम गर्न जानुहुन्छ भन्ने बित्तिकै चाहिँ अब जस्तो यो श्रम बजारकै कुरा हो जस्तो लाग्यो मलाई हैन। एकदमै यो हुँदाखेरि चाहिँ अब कतारको चाहिँ हामीले जुन सम्झौता भएको थियो त्यो सम्झौतालाई चाहिँ एकचोटि पुनर्विचार गर्ने पुनरावलोकन गर्ने भन्ने डिस्कसन भइरहेको रहेछ। त्यो एकदमै राम्रो कुरा पनि हो किनभने हजुरले हेर्नुहुन्छ भने सन् 2020 को तथ्याङ्क अनुसार नै कतारमा लगभग 4 लाख भन्दा बढी नेपालीहरू अहिले हुनुहुन्छ। अनि अहिले पनि रोजगारीकै क्रममा झन्डै 15,000 भन्दा बढीले चाहिँ तपाईको नेपाली कामदारहरूले श्रम स्वीकृति लिइसक्नु भएको छ। त्यसमध्ये पनि अझ 7,000 भन्दा बढीले त हवाई टिकट नै पनि किनिसक्नु भएको छ। सो उहाँले डिसाइड गरिसक्नु भएको छ उहाँ कतार जाँदै हुनुहुन्छ कामको लागि भनेर। अब यस्तो अवस्थामा हामीले न्यूजमा पनि सुन्दै आएका छौँ होइन त्यहाँको लिभिङ कन्डिसन कामदारहरू नेपाली कामदारहरूको सिचुएसन त्यस्तो राम्रो छैन भनेर होइन। त्यसलाई पनि एकचोटि अब यो डिस्कसन्सहरूमा चाहिँ पुनर्विचार गरिँदै पनि छ त्यो एकदमै राम्रो पनि हो होइन। सतीश केही समय अगाडि कतारको 2022 मा त अब लाग्छ के वर्ल्ड कप फुटबल नै हुन लाग्छ। त्यसमा काम गर्ने श्रमिकहरूले पनि राम्रोसँग क्षतिपूर्तिहरू पाउनु भएन कतिजना मृत्यु भएको थियो। नेपालमा त अझ नेपाली कामदारहरूको त 47% क्षतिपूर्ति पाउनु हुँदो रहेछ भनेपछि त्यो सबै मध्यनजर गरेर कतारी सरकारले चाहिँ अब चाहिँ नि त्यो श्रम कानुन नै परिमार्जन गरेर नेपालीहरूलाई पनि तालिम केन्द्र बनाउने नेपाल फर्केपछि उहाँलाई फेरि व्यवस्थापन गर्नको लागि 7 प्रदेशमा तालिम केन्द्र बनाउने यस्ता कुरा चाहिँ उहाँहरूले त्यसमा राख्नु भएको छ। हामी हेर्दैछौँ के अरू फाइदा हुँदो रहेछ हाम्रा नेपाली श्रमिकहरूलाई। एक्ज्याक्टली। अब लाग्छौँ हामी कोभिड अपडेट तर्फ हामीले यहाँलाई हरेक बिहान कोभिड अपडेट दिइरहेका छौँ। कोभिड अपडेट आजको लागि चाहिँ पिसिआर टेस्ट गर्ने सबैजनाको कुल सङ्ख्या चाहिँ लगभग 7,836 जनाले पिसिआर टेस्ट गर्नुभएको रहेछ भने त्यसमध्ये नयाँ केसेसहरू चाहिँ 246 नयाँ केसेसहरू देखिएका छन् र पहिला कोभिड लागिसकेका र रिकभरीको फेजमा रहनुभएका रिकभर गरिसक्नु भएको 347 जनाले यो कोभिड विरुद्ध जित हासिल गर्नुभयो भने न्यू डेथ वाज 0 यस्टरडे। सो नेपालको यो नेपालले चाहिँ 8 महिनापछि पहिलो पटक कोरोना विरुद्ध मृत्यु हुनेको सङ्ख्या चाहिँ 0 भएको हो भने अहिले एक्टिभ केसेस हामीसँग 6,921 रहेका छन्। अनि एकदमै राम्रो समाचार सधैँ त्यसमा मेन हाइलाइट के भन्दाखेरि मृत्यु हिजो पहिलो पटक 8 महिनामा पहिलो पटक 0 मृत्यु भनेपछि एकदमै राम्रो समाचार हो। र यसले के देखाउँछ भन्दाखेरि हाम्रो केसहरू घट्ने क्रममा छ र अहिले जुन हामी ओमिक्रोन भन्ने जुन नयाँ भेरिएन्टको कुरा भएको छ त्यसले अझ खासै हामीलाई छोइसकेको छैन। एट द सेम टाइम जुन डेल्टा हामीसँग छ त्यो डेल्टा चाहिँ नि हामीहरू माझमा छ अब 300 त अहिले पनि देखिएको छ सङ्क्रमण हाम्रो समाजमा। तर त्यसले पनि ठुलो प्रभाव गर्न चाहिँ छोडेको छ भन्ने कुरा चाहिँ आइरहेको छ। हामी आशा गर्छौँ हाम्रो मापदण्ड पुरा गर्दै बसौँ र यसले चाहिँ नि अझ क्षति चाहिँ नि अब गर्दैन भनेर हामीहरू सोचौँ तर मापदण्डले चाहिँ नि नबिर्सौँ। ओमिक्रोनकै कुरा गर्नु पर्दाखेरि समेदाय अहिले हामीले मिडल इस्टमा कसरी नेपालीहरू धेरैजना गइरहेका छन् भन्ने बारेमा कुराकानी गऱ्यौँ होइन। यसकै हिसाबमा सरसर्ती हेर्नु पर्दाखेरि अब जस्तो खाडीमा चाहिँ ओमिक्रोनको प्रभाव कस्तो छ अनि नेपालीहरू कसरी प्रभावित भइरहेका छन् भन्ने विषयमा पनि अलिकति हामीले छुनुपर्छ जस्तो लाग्छ होइन। किनभने यो दक्षिण अफ्रिका हुँदै अहिले ओमिक्रोनको भेरिएन्ट त संसारभरि नै फैलिसकेको छ। लगभग 31 मुलुकमा यो ओमिक्रोनको भेरिएन्ट देखिसकेको छ होइन। अब यो बढ्दो क्रममा छ भनेर
भनेर पनि भनिरहेका छन् यस्तो हुँदाखेरि अब जस्तो युएई कतार साउदी अरेबिया जस्ता देशहरूमा पनि अब उहाँहरूले पनि परिवर्तन गर्दै हुनुहुन्छ आफ्नो रुल्स एन्ड रेगुलेसन त्यही हो अहिले सतीशको एउटा कुरा चाहिँ के भइरहेछ अहिले भन्दाखेरि चाहिँ नि एकदम मान्छेहरू अब देशहरू विभिन्न देश यत्तिकै आत्तिएर उहाँले केही निर्णयहरू चाहिँ गरिरहनु भएको छ हुन त अब दुईवटा लहर खाइसकेपछि हामी सबै डराउँछौँ होइन अब त्यो भन्छ नि कुनै अगुल्टो लागेको कुकुर डराउँछ के भएको त्यही हो होइन अब हामी एक हप्ता 10 दिन मात्र भएको छ नयाँ भेरिएन्ट बारेमा हामीले थाहा पाएको हामीसँग तथ्याङ्क केही पनि छैन तर पनि विभिन्न देशहरूले अब यस्तो आउने आवत जावतमा अब अलिकति अप्ठ्यारो उहाँहरूलाई नै अप्ठ्यारो महसुस भएको छ हामीलाई पनि जाने मान्छेहरूलाई गाह्रो भएको छ विशेष गरी श्रमिकलाई तर जस्तो युएले खासै निर्णय चाहिँ लिइसकेको छैन साउदी अरेबियाले सोच्दैछ हामी आशा गर्छौँ कि अहिले एभिडेन्स बेस्ड डिसिजन होस् सबै देशले तथ्यमा आधारित डिसिजन होस् हो जस्तो युएले पनि 7वटा देशबाट चाहिँ प्रवेश बन्द गरिसकेको छ कतारमा पनि 26वटा देशबाट चाहिँ उहाँहरूले आफ्नो एन्ट्री हुन फरेनर्सहरूलाई एन्ट्री बन्द गरिसक्नु भएको छ भने साउदी अरेबियामा पनि 7वटा देशबाट बन्द गरिसकेको छ इजरायलले त झन् कम्प्लिटली सबै बाहिर विदेशीहरूलाई बन्द गरिसकेको छ श्रमिकको हकमा चाहिँ अहिलेसम्म नबोल्दै भन्दा चाहिँ अहिलेसम्म ठिकै छौँ तर श्रमिकको हिसाबले चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ किनभने धेरै अलमल पनि हुन्छ नभए कतिजनाले श्रमिक आफ्नो स्वीकृति लिइसक्नु भयो कतिजनाले प्लेन टिकट्स लिइसक्नु भयो कतिजनाले भ्याक्सिन लगाइसक्यो त्यो भ्याक्सिनको महत्त्व के त भन्दाखेरि भ्याक्सिन यस्तो बेला त हुने होइन चाहिने हो अनि पिसिआर टेस्ट नेगेटिभ हुनैपर्छ सो यी सबै कुराहरू छन् तर अहिले एकचोटि छोटो ब्रेक लिउँ ब्रेकपछि अन्य कुराहरू त गर्नु बाँकी नै छ ब्रेकपछि पुनः स्वागत छ वायनेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभमा र हामी तपाईँहरूलाई अब लाँदैछौँ तुरुन्तै अराउन्ड द वर्ल्ड तर्फ सामाजिक सञ्जाल चलाउनुहुन्छ ट्विटर चलाउनुहुन्छ भने पनि भर्खरै के भयो लौ भन्ने खालको एउटा सिचुएसन क्रिएट भएको थियो होला म भन्दा पनि बढी चाहिँ समीर दाले यहाँ ट्विटर चलाउनुहुन्छ यति धेरै अकाउन्ट्स त्यही त सतीश म त बिहान मैले हिजो बेलुका पढाएको थिएँ हाम्रो कन्टेन्ट त बेलुका आउँछ हाम्रो टिमले यति राम्रो मेहनत गरेर हामीलाई कन्टेन्ट दिन्छ हामी पढेर आउँछौँ म त हिजो पढ्दा पहिलो कुरा मैले के गरेँ भने मेरो ट्विटर अगाडि अझै एक्टिभ छ कि छैन गरी हेरेँ मलाई यस्तो डर लाग्यो कुरा के भने करिब 35,000 ट्विटर अकाउन्ट चाहिँ नि सरी 3500 अकाउन्ट चाहिँ नि ट्विटरले हटाएको छ विभिन्न देशहरूबाट भने 3500 अकाउन्टै हटाइदियो कि सस्पेन्डै गर्दा कि सस्पेन्ड गरिदिएको अब त्यसमा चाहिँ विभिन्न देश परेका छन् सदीक्षा तर कुरा के रहेछ भन्दाखेरि यो चाहिँ नि चीनको प्रभाव अब चीन र अमेरिकाको त्यही थियो नि अब ट्विटर फेसबुक बढी अमेरिका चीनको आफ्नै छ चीनमा ट्विटर र फेसबुक चल्दैन तर चीनको प्रभाव चाहिँ फेरि ट्विटर फेसबुक भयो रे भनेर सायद त्यो खेल हुनसक्छ र विभिन्न देशमा चाहिँ ट्विटरका 3500 अकाउन्ट चाहिँ सस्पेन्डेड म परेन छु चाइना मेक्सिको रसिया तान्जानिया युगान्डा भेनेजुएला जस्ता देशहरूको अकाउन्टहरू चाहिँ हुन्छ नि देशका नागरिकहरूको अकाउन्ट भनौँ न चाहिँ अब हटाइएको रहेछ सस्पेन्ड गरिएको रहेछ यो चाहिँ अल जजिरा अनुसारको न्युज पनि हो भने अब हजुरले भने जस्तै यसरी गर्दाखेरि चाहिँ अब एक हिसाबले कति मान्छेहरूले आफ्नो ओपिनियन भोइस गर्न पाउँछन् भनेर पनि यस्तो सामाजिक सञ्जालमा आफ्नो अकाउन्ट बनाउने हो हैन तर अब यस्तोलाई कुन लेभलमा कतिसम्म फिल्टर गर्ने पनि त कुरा आयो नि हैन सदीक्षा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि आफ्नो एउटा नयाँ सामाजिक सञ्जाल खोल्न लाग्नु भएको थियो नाम ठ्याक्कै बिर्से अझ हामी कुरा पनि भएको थियो हैन सो भने चाहिँ अब आफ्नोलाई बलियो बनाउनलाई अरूलाई डाउन गर्नु परेन भने चाहिँ अब चीनको प्रभाव यो सबै देशहरू हेर्नु चाहिँ नि चीनसँग नजिक भएका देशहरू हुन् त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो पनि अकाउन्टहरू यसो हेरौँ है सबैजनाको किन नेपाल के ट्विट गर्छौँ हामीले भनेर अलिकति ख्याल राख्नु पर्यो ट्विटरले सस्पेन्ड गर्दैला अर्को तनाव होला फेरि हामीलाई एनीवे सच इज लाइफ एक्ज्याक्टली सच इज लाइफ फिल्टर गरेर धेरै कुराहरू सोच विचार गरेर पनि बनाउनु पर्छ भन्ने पाठ पनि हो यो हैन तर अब ह्यापनिङ टुडेमा जाँदाखेरि चाहिँ आज वाइल्ड लाइफ कन्जर्भेसन डे पनि रहेको छ सिन्स 2012 डिसेम्बर 4 लाई चाहिँ वर्ल्ड वाइल्ड लाइफ कन्जर्भेसन डे भनेर मानिन्छ र विभिन्न कुराकानी गरेर अवेरनेसहरू स्प्रेड गर्ने कार्यक्रम हुन्छ जहाँ चाहिँ नेचुरल वर्ल्ड र यसका इन्हेबिटेन्ट्स हुन्छ नि सबै एनिमल्स वाइल्ड लाइफलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ भनेर हो अब तर वाइल्ड लाइफको पनि विभिन्न क्राइम्सहरू छन् त हैन जस्तो किलिङ भयो हन्टिङ भयो पोचिङ भयो सँगसँगै तस्करी पनि एकदमै ठुलो क्राइम हो जुन नेपालमा पनि भइरहेको छ किन हामीले हाम्रो राइनोलाई गैंडालाई बचाइरहेको छौँ होइन बाघलाई बचाइरहेको छौँ अहिले हामी त राम्रै काम गरिरहेको छौँ तर पनि पटक पटक समाचार आउँछ गैंडाको खालको लागि गैंडाको अब हात्तीको के अरे सिङको लागि टस्कको लागि भइरहेको हुन्छ विच इज एकदमै स्याड तर पैसा छ अन्तर्राष्ट्रिय मार्केटमा पैसा छ अब भएपछि मान्छेले गर्छन् गरिबी पनि छ तर पनि
हामीले चाहिँ त्यो हुन दिनु भएन र आजको दिनमा चाहिँ यस्ता यस्ता कुराहरूलाई चाहिँ हामीले याद गरौँ र इन्टरनेसनल कन्जर्भेसन डे चाहिँ नि वाइल्ड लाइफ कन्जर्भेसन डेलाई चाहिँ नि सेलिब्रेट त्यसरी एकदमै नै तपाईँले भन्नुभएको जस्तै पैसा पनि छ प्लस मान्छेलाई यो भएको नभएको सान पनि देखाउने हो कि कहिलेकाहीँ अब यसरी घरहरूमा जाँदाखेरि कसैको हुन्छ नि सानका साथ डिस्प्ले गरिराखिएको हुन्छ प्लस यस्तै समिताले भन्नुभयो जस्तै यो सुँडबाट कसैको पुच्छरबाट कसैको छालाबाट यसरी बनाइने विभिन्न कुराहरू पनि अर्नामेन्ट्सको रूपमा अथवा सानको रूपमा पर्सदेखि लिएर सबै कुरा क्यारी गर्ने गरिन्छ जुन हामीले पनि रोक्नुपर्छ कन्ज्युमर्सहरूले नै त्यसको डिमान्ड गरेन भने त सप्लाई आफै बन्द भइहाल्छ अफकोर्स र यो गर्नु जरुरी पनि छ र जस नेपाल चाहिँ यसमा राम्रो बाटोमा गइरहेको छ तर पनि गर्न बाँकी अझै छ ओभरअल आई थिङ्क ह्याप्पी वाइल्ड लाइफ कन्जर्भेसन डे आज तपाईँहरूले पनि केही प्रण लिनुहोस् यो सेक्टरमा आफ्नो पनि केही इन्डिभिजुअल लेभलमा भए पनि कन्ट्रिब्युसन गर्छु भनेर र सँगसँगै अर्को आज चाहिँ इन्टरनेसनल चिटा डे पनि रहेको रहेछ अब चिटा भन्ने बित्तिकै हामीले चाहिँ वर्ल्ड्स फास्टेस्ट एनिमल भनेर पनि चिन्ने गर्छौँ होइन अब स्पिडकै कुराकानी गर्नुपर्दाखेरि पनि चिटाले त टप स्पिड 70 MPH सम्म लिन्छ इन 3 सेकेन्ड्स त्यही त त्यस्तो स्पिड भन्दा रेसिङ कार भन्दा फास्ट भयो र चितुवाको जुन हामी जुन चितुवा भनेर भन्छौँ चितुवाको आफ्नै एउटा स्पेसलाइजेसन छ एकदम स्पिडको लागि तर दुःख लाग्दो कुरा विगत 40 वर्षमा चाहिँ नि 50%ले चितुवाको जनसङ्ख्या घटेको छ र विशेष गरी अफ्रिकामा यो देखिएको छ भनेपछि नेपालमा पनि चितुवा छ र टाइम टाइममा सदिक छ हाम्रै नेपालमा नि अब अहिले वन फडानी भइरहेको छ अब हाम्रो ह्युमन एनिमल कन्फ्लिक्ट भएर जङ्गल नजिक पुगिरहेको छ हामी र चितुवालाई बसोबास गर्ने स्थानमा हामीले ओगट दिइरहेको छौँ र टाइममा गाउँघरमा चितुवा पस्छ तर बुझ्ने त सम्बन्धित निकायलाई सम्पर्क गर्नुहुन्छ र बचाउनुहुन्छ त कति ठाउँमा चाहिँ चितुवा मारिएको साह्रै दुःख लाग्दो समाचार पनि सुन्नुपर्छ एकदमै दाइ इन्टरनेसनल चिता डेको अवसरमा हामीले पनि कसरी वाइल्ड लाइफलाई होइन हेल्प गर्न सक्छौँ भन्ने विचारमा पनि हामीले बुझ्नुपर्छ हाम्रो के कस्तो एक्ट्सले गर्दाखेरि चाहिँ विल लिड टु अ बेटर वर्ल्ड विल लिड टु अ मोर ब्यालेन्स्ड वर्ल्ड भनेर पनि हामीले विचार गर्नुपर्छ र इन्टरनेसनल चिता डेकै कुराकानी गर्नुपर्दाखेरि पनि विश्वभरि नै चिताको सङ्ख्या चाहिँ कम हुँदै गएको र विश्वभरि लगभग अब 8,000 जति चितुवा मात्रै बाँकी रहेको भन्ने जस्तो कुरा पनि आइरहेको छ होपफुली अर्को इन्टरनेसनल चिता डेसम्म आइपुग्दाखेरि यो नम्बर बढेको हामीले सुन्न पाऊँ सबैको कम्बाइन एफर्टले गर्दाखेरि डिफरेन्स त अवश्य पनि भइहाल्छ एकदम यो सबै हाम्रो जिम्मेवारी हो हामीहरू सबैजना जिम्मेवारी हो अब सदिक छ आज हामीहरू न्युजमा जाने बेला हुन लाग्यो तर जानु आज हाम्रो स्पेसल दिन छ आज हाम्रो तपाईँले हामीलाई हेर्नु भएको छ आज अरू दिन सञ्चार भन्दा पनि आज स्पेसल छ पहिलो कुरा त हामी दुईजना छौँ त्यो भइहाल्यो त्यसबाहेक के स्पेसल छ भने आज हामीसँग दुईवटा अतिथि हुनुहुन्छ एकदमै दाइ हामी पनि एक्साइटेड छौँ आज स्याटरडे डबल धमाका गर्नको लागि किनभने हामीसँग दुईजना गेस्टहरू हुनुहुन्छ स्वप्न सुमन आउँदै हुनुहुन्छ हाम्रो पहिलो अतिथिको रूपमा सो उहाँको पनि नयाँ गीत भर्खरै रिलिज भएको छ हराउन देउन भनेर त्यसको बारेमा हामी चर्चा गर्नेछौँ कुराकानी गर्नेछौँ र सँगसँगै अर्को विशेष अतिथिलाई पनि हामी आज फिचर गर्दैछौँ एकदमै सदस्य आज प्रेम राजा महज्यू पनि आज आउँदै जो उहाँको एउटा गीतको वर्ल्ड प्रिमियर भनौँ न नेसनल प्रिमियर मात्र होइन वर्ल्ड प्रिमियर पनि हुनला चाहिँ हाम्रो सोबाट हाम्रो मर्निङ सोको हेरेर कति फाइदा छ हेर त अतिथि हेर्न पाउने नयाँ नयाँ गीत सुन्न पाउने तपाईँहरू छुटाउनै हुँदैन भने चाहिँ आज 7:30 पछि त अब न्युजमा जान्छौँ हामीहरू क्रान्ति सिका रेडी भइसक्नु भएको छ ग्यालेक्सी न्युजको लागि तर त्यसपछि त आज त यस्तो झकास कार्यक्रम छ हाम्रो हामी नै अब कहिले 7:30 होला र हामीहरू फेरि फिर्ता आउला भन्ने विचार छ के हो अब जाने हो त्यसपछि आई थिंक ब्रेकमा जाऊ ओके लेट्स गो फर ब्रेक Good morning and welcome back to the sets of Vianet Presents Galaxy This Morning Live. स्वागत छ यहाँहरु सबैजनालाई न्यूज पछि हामी आइसकेका छौं हाम्रा गेस्टसँग कुराकानी गर्नका लागि. You're excited हैन त समीर दाइ? ओहो सदस्य आज म यति एक्साइटेड छु कि मलाई त अब कहिले सुरु गर्छु भइसक्यो. फर्स्ट क्वेशन मलाई सोध्न मन छ तर Before that हाम्रो गेस्ट को सानो इन्ट्रोडक्सन भिडियो छ त्यसपछि हामी अरु कुरा गरौँला. समाज प्रिय नाम हो. कलिलो मुहार र खरिएको आवाजले सबैलाई मन्त्रमुग्ध बनाउने सुमनको गायनसँगै प्रस्तुति शैली लोभलाग्दो छ. सानै उमेरदेखिको गीत गाउने रहर र निरन्तरको मेहनतले नेपाली संगीत क्षेत्रमा सुमनको नाम उँचो छ. सन् 2012 देखि युट्युब च्यानल मार्फत कभर गीत सुनाउन थालेका सुमनको औपचारिक गायन यात्रा त्यसको 2 वर्षपछि सुरु भयो.
त्यतिन्जेलसम्ममा सुमन युट्युब स्टारको रूपमा स्थापित भइसक्नु भएको थियो। त्यस यता सुमनले जीवनमा कहिल्यै पछाडि फर्केर हेर्नु परेको छैन। गीत मार्फत भन्ने कथा चित्रण गर्ने शैलीकै कारण होला सुमनले सार्वजनिक गरेको हरेक गीत हरेक एल्बम लोकप्रिय हुन्छ। नेपाली संगीत दुनियाँका नयाँ पुस्ता लोकप्रिय गायक तिनै स्वप्न सुमन आजको हाम्रो अतिथि हुनुहुन्छ। यस ग्यालेक्सी दिस मर्निङमा हामीसँग हुनुहुन्छ स्वप्न सुमन, निकै नै पपुलर आर्टिस्ट र अहिले त भर्खरै उहाँको नयाँ गीत पनि अलिकति डिफ्रेन्ट जर्नर डिफ्रेन्ट स्टाइलको हराउन देउन भन्ने पनि आएको छ। फर्स्ट अफ अल अ बिग कङ्ग्रेचुलेसन्स फर द्याट स्वप्न। हजुर थ्याङ्क यू सो मच हजुरहरूलाई फर ह्याभिङ मी अन द सो एन्ड अल्सो फर द लभली इन्ट्रोडक्सन भिडियो। थ्याङ्क यू सो मच। आइ एम लाइक रियली एक्साइटेड टु बी हियर। मैले अहिले भने सतीशले भने जस्तै म त सबैसँग के सोधौँ कसो सोधौँ भइसकेको छ। तर पहिलो कुरा म सोध्छु है, भर्खरै हामीले प्रोग्राम सुरु गर्नु अगाडि सतीश मैले सबैलाई सोधेको थिएँ हजुर अब बच्चामा भजन हजुर हजुर सुरु भएछ, भजन गाउँदा गाउँदै ट्यालेन्ट देख्यो भन्ने कुरा आयो। हजुर, हजुर। अलिकति हामीलाई भनिदिनु त भजन गाउनेबाट कसरी यहाँसम्म आइपुगेको सोध्नु न। खासमा त्यही त भजन मैले भजन गाउँछु भनेर सुरु गरेको चाहिँ होइन होइन। त म स्कुलमा हुँदाखेरि चाहिँ हाम्रो स्कुलले चाहिँ एउटा रामायण भन्ने प्लेमा पर्फर्म गर्नलाई चाहिँ हाम्रो स्कुलबाट चाहिँ 2 जना सेलेक्ट भएको थियो। 2 जनामा चाहिँ म एकजना थिएँ अनि हामीलाई चाहिँ साई बाबाको पुट्टपर्ती भन्ने ठाउँमा हामीलाई उहाँ लगेको थियो स्कुलले। सो त्यहाँनिर चाहिँ हामीले हाम्रो 1 महिना जति बस्यो हामी अनि एभ्रिडे सबैले भजन गाउनु पर्थ्यो, कम्पलसरी थियो कि आए पनि नआए पनि। अनि त्यो बेलासम्म मलाई थाहा थिएन आई कुड सिङ भनेर। अनि मैले गाएँ भजन, मैले गाए पछाडि एभ्रीबडी चाहिँ ओए उसले राम्रो गाउँदैछ हाम्रो, मलाई जहाँ गयो पनि भजन गाउनु लाउनु मेरो टिचरहरूले ट्रेनमादेखि लिएर बसमा फर्केर आएर द्याट्स हाउ भजनबाटै सुरु भयो गाउन मेरो। ओके सो कस्तो राम्रो बिगिनिङ पनि हजुर, हजुर, त्यही त इन अ नि। वे बिकज कतिजना मान्छेलाई चाहिँ पहिल्यैदेखि ओ म गाउन सक्छु मसँग ट्यालेन्ट छ भनेर थाहा भएर गर्नुहुन्छ। कतिलाई चाहिँ अपरझट अब अरूको प्रेज सुनेर ओहो तिमीले गाउन सक्छ भनेर अरू कसैले आइडेन्टिफाई गरेर पनि हजुर, सुरुवात भएकोमा तपाईँ एकजनाको पनि पढ्नुभयो होइन हजुर। स्वप्न। अब तपाईँले युट्युबबाट सुरु गरेर अहिले यहाँसम्म आइपुग्नु भएको छ एन्ड योर फ्यान फलोइङ इज अमेजिङ होइन। यति धेरै फ्यान्सहरू हुनुहुन्छ स्प्रेड अल अक्रस द वर्ल्ड तपाईँको। अनि अब यहाँको यो नयाँ गीत पनि आएको छ। हजुर, हजुर। यो गीत चाहिँ तपाईँले मलाई पनि पर्सनली फर्स्ट टाइम मैले सुन्दाखेरि पनि ए यो स्वप्नकै गीत हो र अलिकति कस्तो फरक ढङ्गको रहेछ, फरक स्टाइलको रहेछ। हजुर, युजली हजुर। तपाईँले एकदमै रोमान्टिक हजुर। भेरी फिल गुड खालको गीतहरू गाउनुहुन्छ। यो पनि डेफिनेटली फिल गुड छ तर अलिकति डिफ्रेन्ट स्टाइल होइन। यो सङ कम्पोज गर्दाखेरि यो सङ तपाईँले लेखिरहँदाखेरिको बारेमा हामीलाई अलिकति भनिदिनुहोस् न। हाउ डिड दिस सङ कम अबाउट? हजुर सो यो गीतको बारेमा भन्नुपर्दा कस्तो थियो भने हजुरले भन्नुभएको जस्तो अब मैले फर्स्टदेखि जब गीत लेख्थेँ अब त्यो हुन्छ नि सुदिङ इजी लिसनिङ टाइपको होइन रोमान्टिक टाइपको गीतहरू मैले बढी अहिले पनि लेखिरहेको हुन्छु। पहिला त्यसरी लेख्थेँ होइन। यो 2021मा चाहिँ कस्तो भयो भने यो मैले एल्बम गरेँ एउटा। त्यो एल्बमबाट चाहिँ मलाई कस्तो थियो भने यो एल्बममा चाहिँ आई ट्राई टु डु डिफ्रेन्ट टाइप अफ सङ्ग्स डिफ्रेन्ट जनरमा पनि म ट्राई गर्छु। किनभने धेरै टाइम भइसक्यो, इट्स बिन लाइक अलमोस्ट 10 इयर्स हुन्छ लाइक 2022मा मैले सुरु गरेको यो उसमा होइन। सो अब त्यो 10 इयर्स टाइममा पनि मैले अझै पनि एक्सपेरिमेन्ट गरेन भने त इल बी टु लेट भनेर अनि मैले खासमा एल्बमबाट चाहिँ सुरु गरेँ। अनि त्यो एल्बमबाट चाहिँ मलाई कन्फिडेन्स आयो कि ओके मैले अलिकति डिफ्रेन्ट जनरहरू पनि आई क्यान लाइक पुल इट अफ जस्तो फिल भयो। अनि सो यो हराउन दिएको बारेमा चाहिँ कस्तो भयो भने म यतिकै मैले जस्ट गिटारमा मात्रै लेखेर राखेको थिएँ। अनि आई वाज लाइक यो गीत गर्नु पर्ला भनेर सोचिरहेको थिएँ। ठ्याक्क सुशान्तसँग कुरा भयो। सुशान्त लाइक साउट आउट टु सुशान्त केसी, अति खतरा आर्टिस्ट है। अनि सुशान्तले ठ्याक्क त्योसँग उसँग कुरा भयो नि। उसले मलाई के भन्यो भने ब्रो लाइक हुन्छ नि मैले उसलाई भनेँ कि लाइक आई रियली वान्टेड टु डु अ सङ विथ यु, मसँग एउटा गीत लेखिरहेको छु के अरे वुड लभ इफ युड बी इन्ट्रेस्टेड भन्यो। उसले स्योर ब्रो सकाएर मलाई पठाउन लेट्स डु दिस भन्यो। मैले त्यस पछाडि सुशान्त हुन्छ भने पछाडि म पनि एकदम एक्साइटेड भएँ। अनि म हाम्रो प्रड्युसर दाइ फोसीलाई पनि साउट आउट सो उहाँकोमा गएँ। अनि सो यो हामीले गीत बनाउँदाखेरि हाम्रो रेफरेन्स एकदम क्लियर थियो कि हामीले लाइक बनाउँदै गरौँ कस्तो हुन्छ भन्दा पनि हामीले चाहिँ लाइक सिधै यो गीतमा चाहिँ एउटा हुन्छ नि एउटा 80sको एउटा अलिकति डिस्को भाइब अलिकति सिन्थ वेभ भन्ने सिन्थ साउन्ड्सहरूलाई बढी युज गरौँ भनेर। अहिले बाहिरको वेस्टर्न म्युजिकको कल्चरमा अहिले एकदमै चलिरहेको साउन्ड पनि हो होइन। अब हाम्रोमा पनि कस्तो भने अब हाम्रो आफ्नै साउन्ड्सहरू त छ तर हामीले पनि त इफ मान्छेले बाहिरको सङहरू सुन्छ भने हामीले पनि आफ्नो वेमा त्यो बाहिरको साउन्डलाई हामीले आफ्नो तरिकामा पनि त युज गर्न सक्छौँ नि त भनेर हामीले अनि लेट्स डु दिस। आई थिङ्क कसैले यस्तो साउन्ड्सहरू गरेको छैन
सो लेट्स ट्राई यो एक्सपेरिमेन्ट नै हो गरिदिउँ भनेर गऱ्यो एन्ड आई थिङ्क त्यो एक्सपेरिमेन्ट एकदम राम्रो पनि भयो बिकज मेरो को होस्टले पनि तपाईँको गीत धेरै पटक सुनिसक्नुभयो हराउनु कहाँ सुने मात्र होइन मैले त्यो रिपिट गरेर सुने मैले होइन र अब आज तपाईँ आइसक्नु भएको छ अब यसो अलिकति यसो एक दुई लाइन त गाउनै दिनु पर्यो मलाई धेरै लाइन भन्नु मन थियो तर अब कार्यक्रमको टाइमले गर्दाखेरि एक दुई लाइन यसो सुन्ने हामीले जमर्को गरेका छौँ हुन्छ हुन्छ हस् स्योर सो यही हराउँदैकै अलिकति गाउँछु है त म ओके 1 2 3 चुपचाप छौ आज किन सुनसान भो केही त बोल न मनका सबै कुरा खोली नजिकै आउन टाढा किन नाम मेरो बोलाउन तिम्रो कोमल ओठले नजाऊ पर तान नवर तिम्रो हातले समाई मेरा औलालाई तिमी आउ डोर्याउन अघि छु तिम्रो अघि तिमी पनि सँगै आउन थ्याङ्क यू मलाई सोध्नु मलाई यो त यो मेरो प्ले लिस्ट भाइ सतीक्षा थाहा छ मेरो प्ले लिस्टमा नम्बर 1 मा के समय बस्नेवाला छ यो हजुर थ्याङ्क यू सो मच जुनै सुरु गरिसकेको छु थ्याङ्क यू अब नेक्स्ट यो जनरासँग तपाईँले जनरा अलिकति परिवर्तन गर्यो ट्रायल गर्नुभयो सक्सेस अब तपाईँले अब नेक्स्ट एडभेन्चर कता जान्छ तपाईँको गीत म्युजिकमा तपाईँको नेक्स्ट अब मलाई 2022 मा चाहिँ एउटा गीत छ इनफ्याक्ट होइन म नेक्स्ट विकबाट नै स्टुडियोमा जाने प्लान चाहिँ छ अब कतिको हेरौँ यो सोजहरू अलिकति उ भयो फ्री भयो भने जाने प्लान छ अब मलाई नेक्स्ट सङ चाहिँ एउटा अलिकति स्लो रक हुन्छ नि अलिकति स्लो रक अलिकति ब्यालेड टाइपको सङ पनि गर्न मन छ सो आई थिङ्क नेक्स्ट चाहिँ म त्यो ट्राई गर्छु अब यो सङ नेक्स्ट सङ पनि आउँदैछ भनेर भनिहाल्नु भयो स्वप्नले मलाई अर्को सोध्नु मन लागेको कुरा चाहिँ आई नो वेन यु वर अल्सो ग्रोइङ अप होइन अब समीर दाईको पालामा पनि धेरै अब एल्बम्सहरू एकैचोटि होइन 10-15वटा गीत राखेरै निकाल्ने पनि गरिन्थ्यो अहिले यङ आर्टिस्टहरूले पनि यङ आर्टिस्टहरूको हकमा चाहिँ अब त्यो गरिराख्नु भएको छ तर नट एज मच के अब तपाईँहरूले चाहिँ वान सङलाई फोकस गरेर नाइस म्युजिक भिडियो नाइस लन्च होइन नाइस प्रमोसन त्यसरी गरिराख्नु भएको छ इज देयर अ पर्टिकुलर रिजन किन चाहिँ होल एल्बमको सट्टामा यसरी यु नो इन एभ्री फ्यु मन्थ्स एउटा एउटा सङ रिलिज गर्नुको केही कारण छ आई थिङ्क अब कस्तो भयो भने फर्स्ट कुरा त कस्तो भने मैले जब सुरु गरेँ म्युजिक अब कस्तो मलाई थाहा थिएन कि आर्टिस्ट भए पछाडि एल्बम गर्नुपर्छ त्यताउता मलाई चाहिँ थाहा थिएन होइन मैले किन एउटा गीत गरेँ भने अब त्यो बेलामा अब एउटा गीत बनाउनको लागि पनि अब कस्टहरू लाग्छ टाइम लाग्छ त्यही अनुसारको एनर्जी दिनुपर्छ त्यो बेलामा आफू पनि एउटा फाइनेन्सियली पनि त्यो हुन्छ नि ल म यतिवटा 10वटा गीतमा इन्भेस्ट गर्छु एकैचोटि निकाल्छु भन्ने त्यो पोजिसनमा पनि थिएन होइन सो बाहिर चाहिँ कस्तो हुन्छ नि युजली बाहिरको आर्टिस्टहरूले ड्याङ हुन्छ नि एभ्री इयर लाइक एभ्री 2 इयर एल्बमहरू निकालेर हुन्छ बिकज उनीहरूको रेकर्ड लेबल हुन्छ रेकर्ड लेबलले नै सबै गरिदिन्छ उनीहरूको आफ्नो डिल हुन्छ सो हाम्रोमा चाहिँ त्यस्तो अहिले आइरहेको छ लाइक रेकर्ड लेबलहरूको कन्सेप्ट आइरहेको छ अहिले पनि छ होइन अनि तर त्यो बिस्तारै भइरहेको छ है सो त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने एउटा फाइनेन्सियल कुरा पनि रिजन हो कि हामीले लाइक वान सङ गर्नु होइन सेकेन्ड भनेको चाहिँ अब त्यही मलाई जस्तो कतिलाई आइडिया पनि हुँदैन कि एल्बम गर्नुपर्छ आर्टिस्ट भएर सो मलाई अहिले रियलाइज भएर मैले पनि अहिले 2टा एल्बम चाहिँ गरिसकेँ होइन सो अझै एल्बमहरू गर्न मन छ सो आई थिङ्क रिजन चाहिँ त्यही नै हो जस्तो लाग्छ मलाई तपाईँलाई अलिक प्रेसर कति फिल हुन थालेछ अब भनौँ न अब हुन त तपाईँले धेरै अगाडि सुरु गरेर होइन मान्छेहरू त नि धेरै यङ एकदमै यङ मान्छेमा यो एजमा यति राम्रो सक्सेस भइसक्यो पाइसक्नु भएको छ तर अब प्रेसर तपाईँको कतिको छ तपाईँलाई कि अब अझ गर्नुपर्छ यही सक्सेसलाई मेन्टेन गर्नुपर्छ अरू प्लेयर्सहरू पनि आइरहेको छन् मार्केटमा तपाईँले त्यसलाई कसरी हेरिरहनु भएको छ सो अब टु बी अनेस्ट होइन म अनेस्टली भन्छु कि अहिलेको टाइममा भन्दा पनि जब मैले एउटा टाइम थियो कि 2017 मा मैले कसरी भन्नु भन्ने मेरो एउटा गीत रिलिज गरेको थिएँ होइन सो त्यो गीत चाहिँ मैले कसरी रिलिज गरेँ भने विदाउट एनी एक्सपेक्टेसन्स होइन जस्ट एउटा सिम्पल लिरिकल भिडियो बनाएर मेरो अर्को एउटा गीत थियो मैले त्यसमा चाहिँ त्यो गीत चाहिँ म दामी गर्छु सो बाई द टाइम आई रिलिज द्याट सङ म यो चाहिँ रिलिज गरिराख्छु भनेर रिलिज गरेको सङ हो तर त्यो सङ चाहिँ कस्तो भयो भने ओभरनाइट नै इट लाइक ब्लु अप के हुन्छ नि लाइक कहाँबाट त्यो सङ चाहिँ अहिलेसम्म पनि लाइक मान्छेले मलाई एभ्रिवेयर आई गो एभ्री पिपल आई मिट होइन दे आर लाइक आई लभ कसरी भन्नु सो आफ्टर त्यो सङको रिलिज चाहिँ मलाई अति नै एउटा नेक्स्ट लेभलकै प्रेसर फिल भयो क्या किनभने मैले सोचेकै थिएन कि त्यो गीतले लाइक त्यस्तो हुन्छ नि मेरो एउटा करियर नै डिफाइन गर्छ भनेर सोचेको थिएन अनि त्यो बेलामा चाहिँ मलाई एकदमै गाह्रो भएको थियो हुन्छ नि आफ्टर द रिलिज अफ द सङ चाहिँ लाइक एभ्री सङ ल अब यो गीतलाई मैले त्यही कसरी भन्नुकै लेभलकोमा लैजानुपर्छ मैले कति ट्राई पनि गरेँ कि अनि मैले सकेन कि त्यो गीत जतिको जे जस्तो छ त्यो अनि मैले एउटा पोइन्टमा के रियलाइज गरेँ भने आइएम ट्राइङ टु हार्ड होइन किन म्युजिक भने मैले खासमा त
म इन्जोय गर्नु लागि बनाएको आफूले सुन्नको लागि मेरो गोल नै के थियो भने आई वान्ट टु मेक दोज काइन्ड अफ सङ जुन चाहिँ म आफैलाई पनि सुन्न मन लागोस् के अनि तर कसरी भन्नु पछाडि चाहिँ मैले चाहिँ ल होइन म त्यस्तै खालके त्यही भएर पनि म एकदमै एउटा आफ्नो कम्फर्ट जोनभित्र छिरेँ क्या अनि मलाई निस्किनै गाह्रो भयो क्या सो त्यो बेलामा चाहिँ एकदम गाह्रो भएको थियो सो अहिलेको टाइममा चाहिँ मलाई एकदमै आम लाइक फ्री हुन्छ नि आमा यो पनि ट्राई गर्छु त्यो पनि ट्राई गर्छु आइएम फ्री मन पराउने मान्छेहरूले सुन्नुहुन्छ टाइपको अहिले चाहिँ एकदमै आइएम लाइक इन्जोइङ कस्तो राम्रो मलाई अब समय दाइको अलिक कलिदेखि पनि भइरहेछ होइन मलाई स्वप्नले पनि बुझिसक्नु भएको छ होला अलिअलि होइन मलाई हेरेर यस्तो इसाराहरू दिइराख्नु भएको छ अफकोर्स तपाईँको त्यो गीत एकदम धेरैजना मान्छेले मन पराउनु भएको पनि थियो अहिले पनि मन पराउनु भएको छ र तपाईँले कस्तो राम्रो कुरा भन्नुभयो कि एउटा ठ्याक्क जस्तो क्वेसन पनि समीराले कस्तो राम्रो सोध्नुभयो कति लेभलको प्रेसर फिल गरेको छ भन्दाखेरि एउटा सेट अब जहिले पनि वान इज वान ओन सेल्फ कम्पिटिसन भने जस्तै नि योभन्दा अझ राम्रो गर्न खोज्छु भन्दाखेरि कतिचोटि चाहिँ त्यो नेगेटिभली पनि इम्प्याक्ट गर्न सक्छ तर अब समीर दाइले चाहिँ त्यो लुक्स दिनुभएको चाहिँ अब उहाँ हुनुहुन्छ त्यो गीत त फेरि अब गाउनु त पनि पर्यो भनेर हो खास सो बिफोर वी गो फर अ ब्रेक अलिकति हाम्रो लागि त्यो गुनगुनाइदिनुहोस् सो यो गीत चाहिँ अहिले मर्निङ सो हेरेर बसिरहनु भएको सबैजनालाई डेडिकेट गर्न चाहन्छु हजुरहरूलाई पनि सो गिटार भएको अझै मजा आउँथ्यो तर आज मेरो सो नै छ सो त्यो बेलामा चाहिँ गिटारमै गाउँछ आज ल हुन्छ स्योर अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ सयौं कोल्टे फेरिसके तर निन्द्रा आउँदैन सधैँ झै आज पनि जुन चम्किरहेछ तर बादल पारी लुकी मलाई जिस्काउँछ किन हो आज धेरै पछि तिमीसँग बोलेको तर जुनी बित्यो होला मैले मुटु सुम्पेको सधैँ झै आज पनि कुरा अधुरो नै रह्यो भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो कसरी भन्नु तिमीलाई तिम्रो आँखामा एउटा जादु छ तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ सो थ्याङ्क यू ओ माय गॉड मलाई खास ब्रेकमा जानु मन थिएन है सधैँ हामी ब्रेकमा जानुपर्छ अब हामीहरू चाहिँ छोटो ब्रेक लिन्छौँ तर कतै नजानु होला किनभने हामी स्वप्न सुमन्छ फेरि फिर्ता आउँछौँ ब्रेकपछि पुनः स्वागत छ यहाँ सबैजना हेर्दै हुनुहुन्छ वायनेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभ एकदमै फिल गुड मर्निङ भइरहेको छ हामीलाई पनि सेटमा बिकज वी हेभ सिङ्गर सङ राइटर स्वप्न सुमन विथ अस यस्तो सुमधुर आवाज यस्तो मिठो गीतहरू गाएर हामीलाई सधैँ खुसी बनाइराख्नु भएको छ स्वप्नले सिङ्गिङ त तपाईँको अहिले प्यासन करियर पनि भइसक्यो त्योभन्दा बाहेक आई नो यु हेभ एन इन्ट्रेस्ट एज वेल होइन यु हेभ अ ड्रिम यु हेभ अनदर प्यासन द्याट यु वान्ट टु पर्स्यु एज वेल र तपाईँ बेक पनि गर्नुहुन्छ बेकिङ क्लासेस पनि भर्खरै सकाउनु भयो क्यारे होइन सो त्यो प्यासनको बारेमा पनि अलिकति कुरा गरौँ त विल वी मेबी सी स्वप्न सुमन बेकरी इन द फ्युचर सो त्यही त त्यो उसको त्यो मेरो हजुरले भन्नुभएको जस्तो बेकिङ चाहिँ मलाई कस्तो लाग्थ्यो भने लाइक आई अलवेज इन्जोयड बेकरी प्रडक्ट्सहरू मलाई एकदमै मनपर्ने पनि हो अनि एभ्री टाइम आई गो टु अ बेकरी मलाई त्यो अर्कै खालको ह्याप्पिनेस पनि फिल हुन्छ क्या त्यो त्यहाँको त्यो एम्बियन्स भयो त्यहाँको स्मेल भयो त्यो प्रडक्ट्सहरू देखेर मलाई कस्तो खुसी लाग्थ्यो कि अनि आई अलवेज वान्टेड टु आफैले पनि सिक्न मन थियो होइन तर टाइम नै पाइरहेको थिएन अनि ठ्याक्कै लकडाउनको बेलामा चाहिँ लकडाउन खुले पछाडि हाम्रो सोजहरू नभएको त आई थिङ्क अलमोस्ट 2 इयर्स नै भइसक्यो नि त अनि फ्री पनि थियो अब के गर्ने मलाई ठ्याक्क म सिक्छु भने मैले ठ्याक्क अनलाइन कोर्सेसहरू हेरिरहेको थिएँ अनि साउट आउट टु सिल्भर माउन्टेन स्कुल अफ होटल म्यानेजमेन्ट मैले उहाँहरूलाई फोन गरेँ अनि त्यो लाइक ए स्योर लाइक हामी मिलाइदिन्छौँ भनेर उहाँहरूले मलाई 3 मन्थ्सको कोर्समा उहाँहरूले मलाई मिलाइदिनु भयो होइन सो अहिले पनि सकिन लाग्यो कोर्स चाहिँ अझै पनि मैले जस एकदमै धेरै प्रोडक्ट्सहरू बनाउन चाहिँ मैले सिकिसकेँ होइन अब त्यसलाई अझै रिफाइन गर्न मन छ मलाई आफ्नै एक दुईवटा आइडियाजहरू पनि छ हुन्छ नि लाइक यस्तो खालको प्रोडक्ट्स म ट्राई गर्छु भनेर सो मलाई आफ्नै एउटा बेकरी लाइन चाहिँ खोल्न मन छ सो अब लेट्स सी ढिलो चाँडो कहिले हुन्छ त्यही हो हैन तपाईले सुरु गर्नुस् बोलाउनुस् मात्र म त आइपुगिहाल्छु अर्को बेकरी फ्यान म बेकरी फर्स्ट बजे बास्तालाई भन्छु म प्लिज है म त बहुत बास्ताकै फ्यान हो बेकरी किनभने कहिले कहिले म यसो बेकरीबाट पास गर्छु कि अब किन्नु नपरे पनि त्यो बास्ताको लागि मात्रै पास गर्छु हैन मिठो बास्ता हुन्छ तपाईले त्यो त तपाईले एउटा रिल्याक्सेसन पनि भन्नुभयो रिल्याक्स पनि हुन्छ रिल्याक्सेसन भन्नुभयो सो तपाईलाई अन normal day bakery bag or cooking bakery making bag
रिल्याक्सिङ गर्नु पर्यो भने तपाईँले हाउ डु फाइन्ड पिस यसो क्वाइट यसो गर्नलाई तपाईँ के गर्नुहुन्छ पिसफुल म युजली अब त्यो मेरो त्यस्तो धेरै साथीहरूसँग साथीहरू छैन मेरो म त्यस्तो धेरै बाहिर पनि आउट गोइङ पनि छुइनँ होइन सो म धेरै जस्तो आफ्नै कम्पनीमा इन्जोय गर्ने मान्छे होइन सो म धेरै जस्तो कि बुक्सहरू पनि पढिरहेको हुन्छु कि म मुभिजहरू पनि मलाई एकदम मनपर्छ मुभिजहरू सिरिजहरू पनि हेर्छु फ्यामिलीसँग टाइम स्पेन्ड गर्छु होइन मोस्ट अफ टाइम चाहिँ म यतिकै गिटार मात्रै बजाएर पनि बसिरहेको हुन्छु स्वप्नको किताब पनि पढ्नुहुन्छ कुनै स्पेसल अथर भन्ने छ कि जस्ट जेनरली किताब जस्ट जेनरली यस्तो मैले खासमा स्कुल टाइममा चाहिँ मैले एकदम धेरै किताबहरू पढेको हो होइन त्यहाँबाट नै मलाई जस्ट अलिकति राइटिङमा अलिकति त्यो सुधार भएको जस्तो लाग्छ होइन सो अहिलेको टाइममा चाहिँ त्यस्तो फेभरेट अथर भन्दा पनि म एनी बुक आई गेट आई ट्राई टु रिड इट अनि इन्ट्रेस्टिङ छ भने पढ्छु नत्र भने अलिकति हजुर भेरी नाइस स्वप्नको बारेमा हामीले अझ बढी इन्ट्रेस्टिङ फ्याक्ट्सहरू पनि थाहा पाइरहेका छौँ होइन बेकिङदेखि लिएर रिडिङ मुभिज पनि भइहाल्यो फ्री भएको समयमा अब स्वप्नको फ्यान फलोइङको बारेमा अलिकति अगाडि हामीले कुराकानी गरेका थियौँ जस्तो बट यु हेभ अ ह्युज फ्यान फलोइङ होइन डेफिनेटली अल ओभर द वर्ल्ड तपाईँलाई 5 वर्षदेखि लगातार आई थिङ्क गुड मर्निङ भनेर पठाउनेदेखि लिएर होइन तपाईँको ट्याटु बनाउनेदेखि लिएर कतिजना फ्यान हुनुहुन्छ तपाईँको हाउ डु यु टेक द्याट फ्यान फलोइङ कहिलेकाहीँ ओहो भनेर अलिकति डर लाग्छ कि ओहो म डु यु फिल ह्याप्पी वाट्स द इमोसन वेन यु इन्काउन्टर यर फ्यान्स मलाई चाहिँ कस्तो फिल हुन्छ भने त्यो जुन एउटा आर्टिस्टले हुन्छ नि एउटा डिजायर गर्ने भनेको विश गर्ने भनेको नै उसको गीत मान्छेहरूले सुनोस् उसलाई हुन्छ नि उसको गीतको थ्रुबाट मान्छेहरूले हुन्छ नि अप्रिसिएट गरोस् भन्ने खालको एउटा फिलिङ आउँछ होइन तर मलाई चाहिँ अब कस्तो लाग्छ नि आई फिल भेरी एकदमै ब्लेस्ड कि मैले सोचेको पनि थिइनँ कि मेरो गीतहरूको थ्रुबाट मान्छेहरू सुनेर कनेक्ट भएर दे वुड लाइक मी एज अ पर्सन पनि क्या नट जस्ट द सङ होइन सो अहिले आई फिल रियली ब्लेस्ड अनि एकदमै ड्रिम आइ एम लिभिङ द ड्रिम जस्तो फिल हुन्छ मलाई अब हेर्नु न जान त मन थिएन हाम्रो कस्तो छिटो समय क्या मलाई कहिले समय छुट्छ कि यस्तो रमाइलो गीत सब गर्दा पनि समय यसो जान्छ तर जाने बेला त भयो त जनवरी एउटा क्वेसन सोध्नै पर्छ तपाईँको आज पर्फर्मेन्स छ हजुर हजुर हुन त सोल्ड आउट भइसक्यो भने सुन्छु के हो त्यसबारे केही भन्नुहोस् न सो आजको हाम्रो सो चाहिँ ठमेलको छाया सेन्टरमा भइरहेको छ त्यो चाहिँ जिई फेस्ट हो म्युजिकल फेस्ट म मात्रै नभएर त्यहाँ एकदमै धेरै आर्टिस्टहरूको एकदमै दामी लाइनअप छ सो आज दिउँसो 12 बजेदेखि हो टिकट्सहरू चाहिँ त्यही सोल्ड आउट भइसक्यो तर प्लिज डु कम होइन डेफिनेटली जोइन गर्नु होला स्वप्नलाई पनि थ्याङ्क यू भेरी मच फर बिङ अ पार्ट अफ आवर सो थ्याङ्क यू सो मच फर ह्याभिङ मी एन्ड वी विश यू अल द भेरी बेस्ट तपाईँले 2022 मा काम गर्न लाग्नु भएको म्युजिक भिडियो अर सङको लागि पनि आई वुड से अल द भेरी बेस्ट अहिले यो नयाँ म्युजिक भिडियोमा पनि हामीले स्वप्नको अलिकति डिफ्रेन्ट अवतार जस्तो देख्न सक्छौँ बट बिट्स एन्ड पिसेस टाइममा ऊ हाँस्दै गीत गाइरहेको ओ स्टिल द सेम स्वप्न भने जस्तो पनि लाग्छ सो विड लाइक टु विश यू अल द भेरी बेस्ट फर अल that you will do in the future. Thank you so much. Yesto रमाइलो गीतहरु सुनाउनु भयो आज we loved having you. Thank you so much. And good luck in the future. Thank you so much हजुरहरुलाई for having me. Thank you. यति भन्दै हाम्रो अहिलेको लागि हामी प्रोग्रामलाई एकैछिनलाई रोक्छौं तर हाम्रो आज अर्को महत्त्वपूर्ण अतिथि हुनुहुन्छ हामी तपाईलाई ब्रेक पछि भन्छौं अहिलेलाई चाहिँ नि गेस्टलाई धन्यवाद दिँदै हामीहरु छोटो ब्रेकमा जान्छौं ब्रेकपछि पुनः स्वागत छ यहाँहरु सबैजना हेर्दै हुनुहुन्छ वायनेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभ र सैटरडे डबल धमाका हामीसँग हामीले लिएर आएका छौं यहाँहरु सबैजनाको लागि तपाईको शनिबार अझ रमाइलो अझ राम्रो बनाउनका लागि हामीसँग निकै नै लोकप्रिय दिग्गज सिंगर हुनुहुन्छ प्रेम राजा महतजी उहाँलाई हामी स्वागत गर्न चाहन्छौं कार्यक्रममा प्रेम राजा महतजीले रेडियो नेपाल टेलिभिजन लगायत यस्ता संस्थाहरुमा पनि आफ्नो योगदान पुर्याउनु भएको छ नेपाल टेलिभिजन भर्खर खोल्दाखेरि त उहाँले कार्यक्रम पनि चलाउनु भएको थियो र लोक संगीतमा उहाँको ठूलो योगदान रहेको छ नेपाली लोक संगीत जगेर्ना गर्नमा पनि उहाँले आफ्नो ठूलो योगदान दिनु भएको छ अमेरिकामा गएर पनि उहाँले अमेरिकी विश्वविद्यालयहरुमा शुद्ध नेपाली संगीत नेपाली लोक संगीतको शिक्षा पनि प्रदान गर्नु भएको छ यस्ता दिग्गज व्यक्तित्वलाई शोमा स्वागत पाउनु हाम्रो अहोभाग्य नमस्ते हजुर स्वागत छ यहाँलाई थ्यांक यू धन्यवाद सदिशा बहिनी धन्यवाद डाक्टर समीर र चाहिँ यो ग्यालेक्सी टिभीबाट दिस मर्निङ लाइभ सो हेरिरहनु हुने सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूलाई सर्वप्रथम त म हार्दिक नमस्कार टक्राउन चाहन्छु र आज चाहिँ यो शोमा आउनु पाउँदा म सौभाग्यशाली पनि मैले फर्स्ट क्वेशन सोधिहाल्छु हुर्किँदाखेरि पनि हजुरलाई यस्तै देखेको अहिले पनि हजुर यस्तै हुन्छ यो चाहिँ कसरी हजुरले फर्स्ट जवाफ दिनु पर्यो अहिले उमेरले त अब
तपाईँलाई भने मैले 42 अब 36 सालदेखि गीत गाउन थाले मान्छे होइन 42 43 सालमा टेलिभिजनमा पनि कार्यक्रम गरेर हिँड्न थाले मान्छे अब उमेर त त्यस्तै हो तर चाहिँ नि अब खै भगवान् कृपा मैले के सोध्नु मलाई अहिले तपाईँ जसरी ओपनिङ गर्नुभयो नि मैले हाम्रो ओपनिङ भन्दा त उहाँको ओपनिङ राम्रो लाग्यो मलाई त होइन के ओपनिङ गरिदिनु तपाईँले तपाईँ यत्रो वर्ष धेरै वर्ष टेलिभिजन काम गर्नुभयो कतिको मिस हुन्छ तपाईँलाई टेलिभिजन होइन म टेलिभिजन रेडियो सबै मिस टेलिभिजन रेडियोमा म रेडियो म मिडिया कर्मी नै हो तर म काम पनि रेडियोमै गरेँ गीत गाउने त सधैँ छ गीत गाउने नाच्ने एनटिभीमा नि हुनुहुन्थ्यो होइन र एनटिभीमा मैले चाहिँ नि खास कार्यक्रम छ यो लोकलहरी भनेर गर्नुहुन्छ तपाईँ 42 43 साल 44 सालतिर लोकलहरी भन्ने कार्यक्रम चलाउँथेँ त्यसरी चाहिँ हिँडेको थिएँ ठिक छ सबै यो हामी म त्यो बेलामा रेडियो र टेलिभिजन एकदम दाजुभाइ जस्तो थियो अनि एकअर्कामा एकदमै राम्रो फ्रेन्डसिप पनि थियो त्यसैले हामी दोहोरै काम गर्थ्यौँ अब अहिले त तपाईँको अब तपाईँलाई चिन्ने भने त सिङ्गर भनेर नै चिनिने हो होइन त यो लोकगीतमै किन तपाईँले लोकगीतमा किन त्यस्तो तपाईँको इन्ट्रेस्ट के पहिले नै हो कि तर तपाईँ लोकगीततिर किन त्यस्तो आकर्षित हुनु होइन म यो लोकगीत कसो भने यो वातावरणले ल्याउँछ गाउँघरमा म जन्मनु त मेरो गाउँमै भयो तनहुँ जिल्ला गण्डकी तनहुँ जिल्लामा अनि मेरो घरमा चाहिँ एउटा वातावरण के थियो भने सानैदेखि मेरो गाउँमा मेरो घरभन्दा पल्लो गाउँमा चाहिँ नि गन्धर्वहरूको गाउँ थियो उहाँहरू चाहिँ सधैँ मेरो घरमा चाहिँ मेरो आँगनमा आएर मजासँग मिठो धुन बजाएर गाउनुहुन्थ्यो त्यो धुनले बुवा चाहिँ अरू काममा बुवामा अरू काममा हुनुहुन्थ्यो म सारङ्गीमा हुन्थेँ मलाई त्यो धुनले तारिसकेको थियो किनभने नेचुरल्ली मेरो माइन्ड चाहिँ नि म्युजिकमा गइसक्यो सङ्गीतमा गइसकेको थियो र त्यसमा पनि लोक सङ्गीतमा बढी गयो अनि गाउँघरको चलाउने गाउने नाच्ने अब मेलाहरू हुने होइन महोत्सवहरू हुने त्यो हुँदा त्यसमा पनि हामी गाउने नाच्ने गर्थ्यौँ त्यसैले अनि ग्रेजुअली म चाहिँ नि गीत सङ्गीतमा बढ्दै गएँ अनि काठमाडौँ आएपछि अहिले मिडियामा गाउने भयो हजुर आज हाम्रो यो सेटमा आउनुभएको छ यहाँको नयाँ गीत रिलिज गर्नको लागि पनि होइन हाम्रो कस्तो राम्रो भाग्य भन्नुपर्छ हजुर जस्तो व्यक्तित्व आज यहाँ आएर हजुरको बन्दीपुरेमा भन्ने नयाँ गाना पनि छ होइन त हजुर त्योभन्दा पनि म सौभाग्यशाली हो अब अहिले नेपालमा धमाका साथ चाहिँ नि एउटा म शुभकामना दिन चाहन्छु ग्यालेक्सी टिभीलाई रविलाई मिसानी एन्ड टिमलाई यो यस्तो नयाँ टिभीमा यसले केही गर्छ भन्ने खालको टिभीमा आएर म आफूलाई पहिलोचोटि आफूलाई टेकाएर मेरो गीतलाई फेरि अहिले मैले वास्तवमा अफिसियल्ली मेरो लोकगीतहरू मैले गाएँ धेरै गीत गाएँ हामी सानो क्यासेटमा टेपमा गाएर हामी गायक बनेको मान्छे हो यो म्युजिक भिडियोबाट हामी अलिक पर थियौँ हामी जानेनौँ र अहिलेबाट मैले केही वर्ष अब म म्युजिक भिडियोमा आउने भनेर मैले चाहिँ अलमोस्ट 5 इयरको लागि मैले म्युजिकको लागि चाहिँ म डेडिकेसन गर्छु भनेर म लागेको हुनाले पहिलो मेरो यो अफिसियल्ली गाउँमा गएर सुटिङ गरेको गीतलाई आज ग्यालेक्सीबाट आदरणीय श्रोताहरूलाई आदरणीय दर्शकहरूलाई मैले प्रस्तुत गर्ने एउटा सौभाग्य पाउँदा र गीत हिट हुने नहुने त छुट्टै छ आफ्नो मैले अब 100औँ गीत गाएको छु त्यसमा कहिले क्लिक पऱ्यो भने एकदम हिट पनि हुन्छ क्लिक नपरे तर यो कन्टिन्युटी हो मैले चाहिँ नि आदरणीय श्रोताहरूलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आफ्नो गीतलाई चाहिँ नि एउटा निरन्तरता दिनको निम्ति यो गीत मैले हजुरबाट ल्याएँ ग्यालेक्सीमा ल्याएँ सौभाग्य पाएँ थ्याङ्क यू सो मच प्रेमराजा मज्यू तपाईँको गीत अब बज्न गइरहेछ आज हाम्रो कार्यक्रमबाट स्पेसल आज एकदम विशेष हामीले प्रिमियर गर्दैछौँ उहाँको गीत आज बन्दीपुरेमा हेरिहालौँ त
सङ्गीत र गायन हाम्रा प्रेम राजा महतसरको यो गीत हामीले सुनि नै हाल्यौँ बन्दीपुरैमा। म्युजिक भिडियो पनि कस्तो राम्रो। अहिले अब लोकगीत नेपाली लोक सङ्गीतको पनि यस्तो राम्रो प्रोग्रेस भएको देख्दाखेरि चाहिँ अब यङ्गर अडियन्सहरूले पनि यस्ता गीतहरू सुन्न पाउँदा, यस्ता म्युजिक भिडियोहरू हेर्न पाउँदाखेरि नेपाली लोक सङ्गीतप्रतिको माया जुन हुनुपर्ने हामी सबै नेपालीहरूको मुटुभित्र त्यो चाहिँ अब हुन्छ होला, बढ्छ होला भन्ने आशा चाहिँ मैले लिएको छु। धेरै धेरै बधाई छ हजुर यहाँलाई र धेरै धेरै धन्यवाद पनि यस्तो राम्रो म्युजिक भिडियो र धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई र प्रस्तोताहरूलाई र जाने ग्यालेक्सी टिभीलाई धेरै धेरै। मेरो पहिलो दिन आज हिजो भर्खर अपलोड गरेर आज पहिलो दिन मैले जाने यो टिभी मार्फत ग्यालेक्सी मार्फत पठाउने सौभाग्य पनि पाएँ र आदरणीय दर्शक श्रोताले पनि यो भाग्य एउटा चाहिने एउटा मौका, त्यो पनि मौका हो किनभने यस्तो राम्रो टिभीबाट पहिलो प्रसारण भएको गीत प्लिज सबैले सुनेर चाहिँ इन्जोय गर्नु होला। एकदमै पक्का पनि सर। अब हामीहरू छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि प्रेमराजा महतजी अब यहाँ सेटमा आइसक्नु भएको छ, उहाँलाई नगाइकन त कहाँ जान दिन्छौँ हामीले। त्यसले गर्दा हामीहरू छोटो ब्रेक लिन्छौँ, त्यसपछि उहाँसँग यसो गीत गायन पनि गर्छौँ हामीहरू। यो छोटो ब्रेकपछि पुनः स्वागत छ म्युजिकल भाइनेट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङमा। आज एकदमै साङ्गीतिक माहौल भइरहेको छ हाम्रो सेटमा। प्रेम राजा महतजी हुनुहुन्छ हामीसँग। यस्तो राम्रो गीत हामीले भर्खरै यो वर्ल्ड प्रिमियर गरिहाल्यौँ यहाँको गीतको, होइन? यो बन्दीपुरैमा भन्ने गीत चाहिँ जस्तो कसरी आयो त हाम्रा दर्शकहरू जसले यो गीत हेर्नुभयो भर्खर सबैलाई केही न केही कथा स्टोरी त सुन्न मन लागिहाल्छ। यो गीतको बारेमा पनि थोरै अलिकति हामीलाई स्टोरी भनिदिनुहोस् न हजुर। अनि मैले यो गीत खास के भने अब म गण्डकी तनहुँ जिल्लामै जन्मेको र एउटा यो गण्डकी अन्तर्गत तनहुँ जिल्लामा बन्दीपुर भन्ने असाध्यै राम्रो पहाडकी रानी, नेपालमै पहाडको रानी भनेर भनिन्छ। त्यो विषयमा मलाई त्यो उसलाई कल्पना गरेँ, पहाडकी रानीलाई कल्पना गरेँ, त्यो यो गीत बनाएँ। मैले आफैले लेखेँ, आफैले सङ्गीत गरेँ र मैले र शान्ति श्री भन्ने बहिनीले यो स्वर गऱ्यौँ। र यो गीत किन पठाउनु भयो भन्दा चाहिँ नि अमेरिकामा एकजना अभियन्ता सामाजिक व्यक्तित्व कृष्णजीवी पन्त भन्ने मेरो एकजना साथी भाइ भतिज हुनुहुन्छ, उहाँले चाहिँ यो गीत बनाउने कसैले बनाउने इच्छा गर्नु पऱ्यो अनि बनाउँछु म तनहुँ जिल्लाको यो गीतलाई म विश्वभरि पुर्याउँछु भन्नुभयो। अनि उहाँले बनाउनु भयो। अनि हाम्रो नारायण राय जस्तो डाइरेक्टर, सङ्गीतका बिबी अनुरागी जस्तो भाइहरू फेला पारेँ। अनि त्यसले गर्दा यो गीतलाई चाहिँ नि मैले निकाल्ने मौका पाएँ र आज यति सुन्दर टेलिभिजनबाट प्रसारण गर्ने मौका पनि पाएँ। थ्याङ्क यू। प्रेम सर, तपाईँको सिमसिमे पानीमा, पानको पात, यी सबै यी बाहेक धेरै गीतहरू छन्। तर तपाईँले अब तपाईँ मेरो त यो मलाई मान्छेले यही भन्छन् कि हो गेस्ट ल्याउन पाएको छैन गाउन लगाइदिएको छ भने अब तर तपाईँलाई त्यति नमन त भएन, जस्टिसै भएन। अब ती मध्येमा कुनै तपाईँलाई नै मन परेको, हामीले त भन्न मतलब तपाईँलाई मन परेको कुनै गीत यसो छोटो केही सुन्न पाए हुन्थ्यो? मन परेका धेरै छन्, तर मैले तपाईँलाई एउटा चाहिँ मैले एउटा हिउँचुलीमा हिउँ भनेर म गाउँछु। पानको पात चपाउँदै आको बाँझो खेतमा सुन माया मायालाई भेटाको, सुन माया हिउँचुलीमा हिउँ लड्के जोबान भन कलाइदिउँ, हिउँचुलीमा हिउँ लड्के जोबान भन कलाइदिउँ। यस्ता यी मेरा सयौँ गीत छन्, त्यसमध्येमा एउटा यो पनि हो। र अहिले पछि कुराकानी गरेपछि फेरि अर्को गीत पनि गाउँला। तपाईँले एउटा कमसेकम अर्को गीत गराउन लाउँछु। मलाई सोध उहाँलाई अघि के कुरा गर्दै थियो भने त यो बन्दीपुरैमा अब तपाईँले अन्य ठाउँ, नेपालका अन्य रमणीय ठाउँलाई पनि लिएर गीतमा राख्छु भन्दै हुनुहुन्थ्यो, के हो भन्दैन अलिकति? अब मैले के भने यो नेपालको मिड उसको चाहिने ठाउँको बन्दीपुरको यो जोडी बनाएँ। अब मैले चाहिँ सुदूरपश्चिम हुम्ला जुम्लाको गीत बनाएको छु, घर हाम्रा हुम्ला जुम्लामा। त्यो चाहिँ एउटा युनिकै छ। त्यो चाहिँ कर्णालीलाई लिएर हुम्ला जुम्ला, रोल्पा डोल्पालाई लिएर त्यहाँको ठेट काम्लोहरू घलेको यो चाहिने कुम्लो बोकेर चाहिँ त्यो खालको ड्रेस लगाएर त्यहाँ एउटा गर्दैछु। र लगत्तै चाहिने अर्को मुस्ताङ चाहिने हिमालपारीको देश गीतमा पनि त्यसरी नै मैले जाउँ हिमालपारी देशमा जाउँ भनेर मैले एउटा सम्बोधन गरेको गीत छ, त्यो पनि मुस्ताङमा गर्दैछु। त्यसरी पूर्व इलाममा पनि गर्दैछु, मैले धनकुटामा गर्दैछु। त्यसरी अबको जीवन चाहिँ नि फेरि लोकगीतलाई कसरी संरक्षण गर्ने भनेर चाहिँ हिँड्दै पनि छु। जसरी अहिले तपाईँको ग्यालेक्सी जस्तै यो इन्द्रेणी टिभी छ नि, इन्द्रेणी भाइ किरण कणेल, उसले नेपालको कुना काना गरेर गीत संरक्षण गरे जस्तै उसलाई पनि साथ दिन्छु। म तपाईँहरूसँग पनि एउटा आएर मौका पाऊँ होइन, मैले यहाँ पनि गर्नेछु। र
अब नेपालमा पुरै म एउटा लोकगीतको कसरी लोकगीतलाई चाहिँ नि नयाँ तरिकाले ल्याउन सकिन्छ, विश्वभरि पुर्याउन सकिन्छ भन्ने हिसाबमा छु। अब आफूलाई फेरि उमेरै गए पनि तन्नेरी हो कि भनेर तन्नेरी जस्तो भान बनाउन मन पनि छ मलाई। हजुरले नेपाली सङ्गीत विश्वभरि पुर्याउने कुरा गरिराख्दाखेरि मलाई एकदमै एउटा सोध्न मन लागेको कुरा चाहिँ हजुरले जस्तो अमेरिकामा हुँदाखेरि पनि अमेरिकी विश्वविद्यालयमा शुद्ध हजुरले नेपाली गीत सङ्गीतहरू पढाउनु भयो, त्यसको अनुभव हामीलाई छोटकरीमा सुनाइदिनुहोस् न। त्यसमा त्यहाँ नेपालमा उसमा अमेरिकामा 2-3टा युनिभर्सिटीमा मेरो विषयमा अर्काइभ छ। नेपाली एसियाको म्युजिक, एसियाको फोक म्युजिक खोज्यो भने एउटा युनिभर्सिटी अफ म्यारिल्यान्डमा त्यहाँ मेरो एउटा सानो एउटा अर्काइभ पनि छ। अनि ठाउँ मलाई युनिभर्सिटी अनि त्यहाँको चाहिने अब यो हाम्रो त्यहाँ एकाडेमी जस्तो त्यहाँको म्यारिल्यान्ड आर्ट काउन्सिल भन्ने त्यहाँको एकाडेमी जस्तो यहाँको एकाडेमी जस्तो त्यहाँ छ। त्यो आर्ट काउन्सिलमा म मेम्बर पनि छु, त्यहाँ पनि म धेरै काम गरेर हिँड्छु। अनि भनेको यो सङ्गीत भनेको सङ्गीतको भाषा छैन, देश पनि छैन, यसको परिधि पनि छैन। एउटा के बुझ्नुपर्छ भने हामी सबैले सङ्गीत कलाकार चाहिने विश्वभरि जहाँसुकै जान्छ र म्युजिक जसले पनि बुझ्छ त्यसको चाहिने त्यसमा चाहिँ उसले भाषा बुझ्नु पर्दैन, बाजाको ट्युनिङ बुझ्छ। अनि ट्युनिङ बुझेर मैले गाउँदा मैले पानको पात गाउँदा हजारौँ मान्छे यसरी नाच्छ कि त्यहाँ त्यो पनि गीत पानको पातहरू बुझाएन, ट्युनिङ बुझ्यो, इन्जोय गर्यो। अनि त्यस कारण चाहिँ सङ्गीत भनेको विश्वमा यसको दायरा छैन, यसको कुनै पनि त्यस कारण चाहिँ हामी जहाँ पनि पुर्याउन सकिन्छ, जसले पनि माया गर्छ। सर हुन त गीत सुन्न मन थियो, तर यहाँ के कुरा आयो भन्दा एकदम समयको अभावले आज हामीले अब बिस्तारै टुङ्गरपट्टि जानु पर्यो। मलाई अर्को सुन्न मन थियो, तर यसको लागि हामी अर्को दिन राखौँ होइन। म यो जहिले पनि म यसमा आइरहन पाऊँ, किन सबै किन भ्याउने, अहिले आइरहन पाऊँ, तपाईँहरूलाई चाहिँ तपाईँहरूसँग म भइरहन पाऊँ, ग्यालेक्सी टिभीमा रहिरहन पाऊँ र रवि लामिछाने जस्ता व्यक्तित्वलाई धन्यवाद भनिरहन पाऊँ। यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भएको भएर। थ्याङ्क यू ग्यालेक्सी टिभी, थ्याङ्क यू ग्यालेक्सी टिम, थ्याङ्क यू। र यति भन्दै दर्शकहरूलाई हामीहरू आज अब जानुपर्छ। आज हाम्रो कार्यक्रम पनि आज हामीले सदिक्षा र मेरो तर्फबाट पनि यहाँहरूलाई धन्यवाद र बाई बाई। र भोलि बिहान फेरि 6:30 बजे वायनेट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभ लिएर आउने नै छौँ। ह्याभ अ गुड डे, ह्याभ अ वन्डरफुल डे। नमस्कार। This morning live, title sponsor Vianet. Vianet, अब सबै connected. Vianet, अब सबै connected. Co-sponsor Shikhar Insurance, दुःख पर्दाको साथी. शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी. Co-sponsor Goodwill Finance, financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF, आधुनिक चिकित्सा उच्च सफलता दर.